नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कम्बाइन मिन र स्ट्यान्डर्ड डेभिएसनलाई कसरी क्यालकुलेट गर्ने त्यसको बारेमा चर्चा गर्नेछौँ। र कम्बाइन मिनको कन्सेप्ट र कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्ट हामीले योभन्दा अघि केही भिडियोमा सिकिसकेका छौँ। र कम्बाइन मिन निकाल्न हामी यो फर्मुलाको युज गर्छौँ। कम्बाइन मिनलाई एक्स बारले पनि रिप्रेजेन्ट गर्न सकिन्छ, अथवा एक्स बार सी, अथवा एक्स बार 1 2, अथवा एक्स बार 1 2 3। यसरी एक्स बार 1 2 दियो भने दुईवटा सिरिजको कम्बाइन मिन हामी निकाल्दैछौँ भनेर बुझ्नुपर्छ, र एक्स बार 1 2 3 दियो भने तिनवटा सिरिजको हामी कम्बाइन मिन निकाल्दैछौँ भन्ने बुझ्नुपर्छ। र कम्बाइन मिन एक्स बार इज इक्वल टु n1 x1 बार प्लस n2 x2 बार डिभाइड बाई n1 प्लस n2, यो फर्मुला कम्बाइन मिन निकाल्न युज हुन्छ। त्यसै गरी n1 भनेको नम्बर अफ अब्जर्भेसन अफ फर्स्ट सिरिज हो, र n2 भनेको नम्बर अफ अब्जर्भेसन अफ सेकेन्ड सिरिज, र x1 बार भनेको मिन अफ फर्स्ट सिरिज, र x2 बार भनेको मिन अफ सेकेन्ड सिरिज। यो दुईवटा सिरिज दिएको बेलामाको फर्मुला हो। र यदि तिनवटा सिरिज दिने हो भने यसमै हामीले n3 x3 बार डिवाइड बाई प्लस n3 यो क्वान्टिटीलाई हामी यहाँ जोड्थ्यौँ, र यो नै कम्बाइन मिन निकाल्ने फर्मुला हो। र त्यसै गरी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन, जसलाई सिग्माले रिप्रेजेन्ट गर्न सकिन्छ, अथवा सिग्मा 1 2ले पनि रिप्रेजेन्ट गरिन्छ दुईवटा सिरिज दिएको खण्डमा, र सिग्मा 1 2 3 तिनवटा सिरिज दिएको खण्डमा हामी रिप्रेजेन्ट गर्छौँ। र सिग्माको भ्यालु अथवा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको भ्यालु निकाल्न हामी यो फर्मुला युज गर्छौँ। रुट अन्डर n1 सिग्मा 1 स्क्वायर प्लस t1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर प्लस t2 स्क्वायर डिभाइड बाई n1 प्लस n2। र यसमा भएको d1 र d2 को बारेमा चर्चा गरौँ। d1 भनेको फर्स्ट सिरिजको मिन माइनस कम्बाइन्ड मिन, र d2 भनेको सेकेन्ड सिरिजको मिन माइनस कम्बाइन्ड मिन। कम्बाइन्ड मिनलाई एक्स बारले रिप्रेजेन्ट गर्छौँ, n1 x1 बार प्लस n2 x2 बार डिभाइड बाई n1 प्लस n2। र हामीलाई जहिले पनि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल भन्यो भने हामीले कम्बाइन्ड मिन क्यालकुलेट गर्नै पर्छ, किनभने कम्बाइन्ड मिन क्यालकुलेट गरिएन भने हामी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्दैनौँ। र यहाँ भएको जुन सिम्बल छ, एक्स बारले कम्बाइन्ड मिन रिप्रेजेन्ट गर्छ, एक्स वान बारले मिन अफ फर्स्ट सिरिज, एक्स टू बारले मिन अफ सेकेन्ड सिरिज, र सिग्मा 1 स्क्वायर भनेको भेरियन्स अफ फर्स्ट सिरिज। सिग्मा 1 मात्र भएको भए स्ट्यान्डर्ड डेभिएसन अफ फर्स्ट सिरिज हुन्थ्यो, र स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्ने बित्तिकै हामीले भेरियन्स पाउँछौँ, भेरियन्स अफ फर्स्ट सिरिज। यो भयो सिग्मा 1 स्क्वायर भनेको, सिग्मा 2 स्क्वायर भनेको भेरियन्स अफ सेकेन्ड सिरिज। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ। हामी त्यही प्रब्लमलाई युज गरेर, त्यही प्रब्लमलाई हेरेर हामी फर्मुला स्ट्यान्डर्ड डेभिएसन, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन र कम्बाइन मिनको फर्मुला युज गर्छौँ। कसरी प्रब्लम दिएको बेलामा कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, अब हामी त्यतातिर लाग्छौँ। र त्यसको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ, जसमा चाहिँ कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन हामीलाई निकाल भनेको छ, कम्प्युट गर भनेको छ। र यसमा हामीलाई दुईवटा ग्रुप दिएको छ, एडमिनिस्ट्रेटिभ स्टाफ र टिचिङ स्टाफ भनेर, दुईवटा सिरिज अथवा दुईवटा अब्जर्भेसनको पार्ट दिएको छ। र त्यसको लागि हामी फर एडमिनिस्ट्रेटिभ स्टाफ लेख्छौँ, र त्यसै गरी फर टिचिङ स्टाफ हाम्रो दुईवटा सिरिज छ। र यसलाई सल्भ गर्न हामीले सुरुमा गिबन कुराहरूलाई सिम्बोलिकली लेख्छौँ। मैले तपाईँहरूलाई यहाँ माथि सिम्बोलको बारेमा त्यही भएर बताएको हो। र यो सिम्बोललाई पहिचान गर्न सकियो भने, n1 n2 यसलाई पहिचान गर्न सकियो भने हामीले इजिली फर्मुलाको थ्रुबाट कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्छौँ। र सुरुमा हाम्रो स्टेप भनेको हामीलाई दिएको कुरा आइडेन्टिफाई गर्नु, दोस्रो स्टेप भनेको हामीलाई के सोधेको छ त्यसलाई क्वेसन मार्क लगाउनु, र थर्ड स्टेप भनेको हाम्रो फर्मुला एप्लाई गर्नु। र यसरी नै हामीले कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको प्रब्लम सल्भ गर्न सक्छौँ। र हामीलाई दुईवटा सिरिज दिएको छ, एउटा दुईवटा पार्ट दिएको छ, एडमिनिस्ट्रेटिभ स्टाफ र टिचिङ स्टाफ भनेर, र हामीलाई नम्बर दिएको छ सुरुमा
र नम्बरलाई मैले एडमिनिस्ट्रेटिभको लागि 1 मान्छु र टिचिङको लागि 2 मान्छु. यसलाई N1 माने एडमिनिस्ट्रेटिभ स्टाफलाई, यसको भ्यालु 75 छ र N2 को भ्यालु 50 छ टिचिङ स्टाफको लागि. त्यसै गरी एभरेज, एभरेज भनेको मिन अथवा मिनलाई हामी एक्स बारले रिप्रेजेन्ट गर्छौँ. एक्स बार अब 1 हामीले एडमिनिस्ट्रेटिभ स्टाफलाई 1 दिएका छौँ भने टिचिङ स्टाफलाई 2 दिएको छौँ. X1 बार भनेको हामीसँग 4500 छ. त्यसै गरी X2 बार भनेको हामीसँग 6000 छ. र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 हामीसँग एडमिनिस्ट्रेटिभ स्टाफको लागि 800 छ र सिग्मा 2 हामीसँग 900 छ यसरी. र यो आइसकेपछि अब हामीले कम्बाइन्ड मिन एक्स बार यो सोधेको छ र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सिग्मा यो हामीले निकाल्नु पर्नेछ. र त्यसको लागि हामी फर्मुला युज गर्छौँ कम्बाइन्ड मिनको. कम्बाइन्ड मिन हामीलाई थाहा छ, कम्बाइन्ड मिनको फर्मुला एक्स बार इज इक्वल्स टु N1 X1 बार प्लस N2 X2 बार डिभाइड बाई N1 प्लस N2. र यसमा भ्यालु सब्सिट्युट गरौँ. N1 को भ्यालु हामीसँग 75 छ र N2 को भ्यालु हामीसँग 50 छ. N1 को भ्यालु 75 इन्टु X1 बार भनेको 4500 प्लस N2 भनेको 50 इन्टु X2 बार भनेको 6000 छ र डिभाइड बाई N1 प्लस N2 भनेको 75 प्लस 50 छ र 75 इन्टु 4500 यसलाई क्यालकुलेटरमा थिच्ने भने यसले 337500 प्लस 50 इन्टु 6000 गर्ने भने यसले 300000 दिन्छ. डिभाइड बाई 75 प्लस 50 गर्दा 125 यसले भ्यालु दिन्छ र यसलाई माथिको दुईवटा भ्यालुलाई जोडेर 125 डिभाइड गर्ने भने 5100 पाउँछौँ र यो नै हाम्रो कम्बाइन्ड मिन हो. र त्यसै गरी हामीलाई अब कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ. त्यसको लागि हामी फर्मुला युज गर्छौँ. सिग्मा इज इक्वल्स टु रुट अन्डर N1 सिग्मा 1 स्क्वायर प्लस D1 स्क्वायर प्लस N2 सिग्मा 2 स्क्वायर प्लस D2 स्क्वायर डिभाइड बाई N1 प्लस N2. यो हाम्रो फर्मुला हो. यो फर्मुला तपाईँहरूले सम्झिनुपर्ने हुन्छ र सजिलो छ फर्मुला सम्झिन. र N1 को भ्यालु हामीलाई दिएको छ. N1 को भ्यालु हामी युज गर्छौँ र त्योभन्दा पहिला हामी D1 र D2 हाम्रो अननोन क्वान्टिटी छ. D1 र D2लाई क्यालकुलेट गर्छौँ र D1 निकाल्न हामीलाई सिग्मा 1 सिग्मा 2 सबै भ्यालु छ, D1 र D2 छैन. त्यसको लागि सुरुमा D1 र D2 क्यालकुलेट गरौँ. D1 भनेको फर्स्ट अब्जर्भेसन अथवा फर्स्ट जुन सिरिज छ एडमिनिस्ट्रेटिभ स्टाफ त्यसको मिन माइनस कम्बाइन्ड मिन एक्स बार र D2 भनेको X2 बार माइनस एक्स बार भनेको टिचिङ स्टाफको मिन माइनस कम्बाइन्ड मिन र X1 बारको भ्यालु हामीसँग 4500 छ माइनस एक्स बार भनेको हाम्रो 5100 आएको छ र यसबाट हामी भ्यालु माइनस 600 पाउँछौँ र X2 बारको भ्यालु हामीसँग 6000 छ माइनस र कम्बाइन्ड मिन भनेको 5100 छ. यसलाई क्यालकुलेटरमा थिच्ने हो भने यसले 900 दिन्छ. र अब D1 र D2 को भ्यालु आइसकेपछि अब हामी यो सबै भ्यालुहरूलाई N1 सिग्मा 1 D1 D2 यसरी सबैको भ्यालु हाल्छौँ र सिग्मा भनेको N1 को भ्यालु हाल्दाखेरि हामीसँग 75 सिग्मा 1 को भ्यालु हामीसँग 800 को स्क्वायर प्लस D1 को स्क्वायर भनेको माइनस 600 को स्क्वायर प्लस 50
अनि हाम्रो त्यसै गरी सिग्मा टू को भ्यालु भनेको 900 को स्क्वायर प्लस डी टू को स्क्वायर भनेको 900 को स्क्वायर डिवाइड बाई एन वान प्लस एन टू भनेको हाम्रो 75 प्लस 50 छ र यसलाई फर्दर सल्भ गर्दा 75 र यसको भ्यालु 800 को स्क्वायर भनेको 6400 प्लस 600 को स्क्वायर भनेको 36000 र त्यसै गरी 50 900 को स्क्वायर भनेको 810000 प्लस 810000 यसरी 900 को स्क्वायर गर्छौँ र डिवाइड बाई 75 प्लस 50 भनेको हाम्रो 125 यो भ्यालु पाउँछौँ र यो दुईवटा भ्यालुलाई जोड्ने र 75 मल्टिप्लाई गर्ने र यो दुईवटा भ्यालुलाई जोड्ने र 50 मल्टिप्लाई गर्ने र आएको जुन दुईवटा भ्यालु छ त्यसलाई हामीले फाइनल्ली जोड्ने काम गर्छौँ र 75 इन्टु यो दुईवटा भ्यालु जोड्दाखेरि हामी 100000 पाउँछौँ प्लस 50 इन्टु 162000 पाउँछौँ डिवाइड बाई 125 र यो 75 इन्टु यो भ्यालु र 50 इन्टु यो भ्यालुलाई मल्टिप्लाई गरेर जोड्ने हो भने हामीले यसको भ्यालु रुट अन्डर 156000 डिभाइड बाई 125 पाउँछौँ र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने यसले फाइनली 11.17.14 दिन्छ र यो नै हाम्रो कम्बाइन स्ट्यान्डर्ड डेभिएसन हो र यसलाई लेखौँ हाम्रो कम्बाइन मिन भनेको एक्स बार भनेको 5100 छ र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सिग्मा भनेको 11.17.14 यो भ्यालु आउँछ एकदमै सजिलो छ तपाईँहरूले दुई तिनवटा स्टेप्स एकदमै ध्यान दिनुभयो भने यसलाई सजिलै गर्न सक्नुहुनेछ र तपाईँहरूलाई सुरुमा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सोद्धाखेरि तपाईँहरूले कम्बाइन मिन निकाल्नुपर्छ र कम्बाइन मिन निकाल्नलाई यो फर्मुला हामी युज गर्छौँ र यसमा भएको सिम्बोलको बारेमा तपाईँहरूलाई प्रष्ट ज्ञान हुनुपर्छ सिम्बोल थाहा पाइयो भने हामीलाई दिएको क्वेसनबाट त्यसको सिम्बोल हामी सजिलै लेख्न सक्छौँ सिम्बोलिकल्ली क्वेसनलाई रिप्रेजेन्ट गर्न सक्छौँ र फर्मुला एप्लाई गर्न सक्छौँ र त्यसै गरी सिग्माको भ्यालु कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुलाको पनि बारेमा थाहा हुनुपर्छ र यो फर्मुला याद भयो र D1 र D2 कसरी निकाल्ने X1 बार माइनस X बार र D2 भनेको X2 बार माइनस X बार यो निकाल्ने तरिका थाहा भयो भने तपाईँहरूले इजिली कम्बाइन मेन र कम्बाइन स्ट्यान्डर्ड डिभिजनलाई क्यालकुलेट गर्न सक्नुहुनेछ दिएको कुरालाई पहिचान गर्न सक्नुपर्छ तपाईँहरूले र यसलाई सल्भ गर्न पहिलो स्टेप भनेको दिएको कुरा आइडेन्टिफाई गर्ने यसरी दोस्रो स्टेपमा भनेको यसरी फर्मुला लगाउने कम्बाइन मिन निकाल्ने र तेस्रो स्टेपमा यसरी कम्बाइन स्ट्यान्डर्ड डिभिजन निकाल्ने एकदमै सजिलो छ हेर्नु होला बुझ्नु होला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा दुई तिन पटक प्र्याक्टिस तपाईँहरूले गर्नैपर्ने हुन्छ र यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने त्यसको लागि हामीलाई 9849595895 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज र यसमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्या पठाउन सक्नुहुनेछ हामीसँग जोडिएर र त्यसको समाधान हामी तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद।